राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभु श्रेष्ठ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। सरकार विरुद्ध नेपाली कांग्रेस सडकमा, भ्रष्टाचार, कुशासन र अधिनायकवादतर्फ उन्मुख भएको आरोप। उखु किसानहरू भुक्तानीको माग गर्दै राजधानीको सडकमा, सरकारले सुनेन किसानका कुरा। काठमाडौँका अधिकांश पेट्रोल पम्प मापदण्ड विपरीत, निगम भन्छ सुरक्षित स्थानान्तरण अध्ययन हुँदैछ। भारतमा किसानको प्रदर्शन जारी, 2 दर्जन बढी दलहरूको समर्थनले भारतीय केन्द्र सरकार दबावमा। र गौतम बुद्ध कप T20 प्रतियोगिताको तेस्रो खेलमा राप्तीको रोमाञ्चक जित, उपाधि भिडन्त भोलि। अब पूरा समाचार। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस नै सरकार विरुद्ध सडकमा उत्रिएको छ। कोरोना भाइरस संक्रमणको बेवास्ता गर्दै कांग्रेसले आज सरकार विरुद्ध देशव्यापी प्रदर्शन गरेको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका नेता तथा कार्यकर्ता कोरोना भाइरस संक्रमणको बेवास्ता गर्दै सोमबार सरकार विरुद्ध सडकमा उत्रिएका छन्। 2 साता अघि तनहुमा निषेधाज्ञा उल्लङ्घन गर्दा वरिष्ठ नेता रामचन्द्र पौडेललाई प्रहरीले केही घण्टा नियन्त्रणमा लिएपछि त्यसको जवाफमा कांग्रेसले सरकार विरुद्ध देशव्यापी प्रदर्शनको निर्णय गरेको हो। मकवानपुरमा सरकार विरुद्ध भएको प्रदर्शनलाई सम्बोधन गर्न पुग्नुभएका सभापति शेरबहादुर देउवाले सरकार भ्रष्टाचार, कुशासन र अधिनायकवादतर्फ उन्मुख भएको आरोप लगाउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीकै कारण राजावादीहरू आन्दोलनमा उत्रिएको देउवाको आरोप छ। यता काठमाडौँको प्रदर्शनलाई सम्बोधन गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारले स्थानीय निकायको अधिकार विपरीत कार्यकर्तालाई पैसा बाँडेको आरोप लगाउनु भएको छ। कम्युनिस्टहरूले आज नेपालमा न गरिबीको समाधान दिन्छन्, न बेरोजगारीको समाधान दिन्छन्, न महँगीको समाधान दिन्छन्, न आज किसानको समस्याको समाधान दिन्छन्, न आज चाहिँ कुनै किसिमको बेरोजगारको समस्या समाधान दिन सक्छन्। धनुषाको प्रदर्शनलाई सम्बोधन गर्दै नेता प्रकाशमान सिंहले सरकारले संहिता विपरीत काम गरिरहेको आरोप लगाउनु भएको छ। स्थानीय निर्वाचन यो सरकारहरूमा पनि प्राय नेकपाकै सरकार भएको कारणले गर्दाखेरि यी सरकारहरूले यो चाहिँ संघीय सरकारले खास गरेर यो चाहिँ जुन संहितालाई चाहिँ संस्थागत गर्नुपर्ने ठाउँमा यो सरकारले के गरिरहेको छ त भन्दा संहिताको भावना र मर्म विपरीत यो चाहिँ काम गतिविधिहरू चाहिँ गरिरहेको छ। कैलालीको विरोध सभामा सम्बोधन गर्दै कांग्रेस नेता गगन थापाले नेकपाको सरकार अहिलेसम्मकै अयोग्य र असक्षम रहेको आरोप लगाउनु भयो। अयोग्य, असक्षम, इतिहासकै सबैभन्दा भ्रष्ट केपी ओलीको सरकारलाई ठिक ठाउँमा राख्नका निम्ति सडकको ताकत पनि संसदको ताकत पनि कांग्रेसले एकाकार गर्छ, जनताको पक्षमा उभ्याउँछ। यही विश्वासको साथ मेरो कुरा टुङ्ग्याउँछु। उपसभापति विमलेन्द्र निधि भक्तपुर, महामन्त्री डाक्टर शशाङ्क कोइराला मोरङ, सहमहामन्त्री डाक्टर प्रकाश शरण महत झापा, सहमहामन्त्री सुनिल बहादुर थापा धनकुटामा सम्बोधन गर्नुभएको छ। अर्का महामन्त्री पूर्णबहादुर खड्का केन्द्रीय कार्यालय सानेपामा बसेर देशभरका कार्यक्रमको जानकारी लिने र समन्वय गर्ने भूमिकामा हुनुहुन्थ्यो। यस्तै पूर्व उपसभापति गोपालमान श्रेष्ठ काभ्रेपलाञ्चोक, पूर्व सहमहामन्त्री अर्जुन नरसिंह केसी कास्की, केन्द्रीय सदस्य डाक्टर रामशरण महत चितवन, पूर्व कोषाध्यक्ष चित्रलेखा यादव सप्तरी पुग्नु भएको थियो। मुलुकमा कोरोना भाइरस संक्रमण महामारीको जोखिम कायमै छ, तर यसलाई बेवास्ता गर्दै प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस सडकमा निस्किएको छ। मुलुकमा कोरोना भाइरस संक्रमण बढिरहेको छ। कोरोना प्रति सतर्कता अपनाउन सरकारले देशवासीलाई दैनिक काममा भिडभाड नगर्न र विश्व स्वास्थ्य संगठनले निर्धारण गरेको मापदण्ड अपनाउन आह्वान गर्दै आएको छ। कोरोनाबाट जोगिन स्वास्थ्य मापदण्ड अपनाउनु सबैको कर्तव्य हो। राजनीतिक दलले त झन् यसलाई पूर्ण रूपमा पालना गर्नुपर्ने र जनतालाई सुसूचित गराउनुपर्ने हुन्छ। तर सरकारलाई नै सचेत गराउने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले नै स्वास्थ्य मापदण्ड उल्लङ्घन गरेको छ। नेपाली कांग्रेसका नेता तथा कार्यकर्ता
कोरोना महामारीको बेवास्ता गर्दै जुलुससहित सडकमा निस्किएका हुन्। यसबाट नेता तथा कार्यकर्तामा कोरोना संक्रमण फैलिन सक्ने सम्भावना बढेको छ। कोरोनाकै कारण सरकारले विवाह, व्रतबन्ध र मलामी जस्ता कार्यमा समेत 25 जनाभन्दा बढी जम्मा नहुन अपिल गर्दै आएको छ। सवारी साधन सञ्चालनमा लागू गरिएको जोर बिजोर प्रणाली हटिसकेको छैन। तर यस्तो अवस्थामा आफूलाई लोकतन्त्रवादी पार्टी भन्न रुचाउने काङ्ग्रेसले जुलुस प्रदर्शन गर्नु जायज हो या होइन प्रश्न उब्जिएको छ। सरकारका गलत कार्यको विरोध गर्नु र अनियमितताको भण्डाफोर गर्नु प्रतिपक्षको कर्तव्य हो, तर विरोध गर्ने निश्चित विधि हुन्छ। संसदीय व्यवस्थामा सरकारको समर्थन र विरोध गर्ने थलो संसद हो, सडक होइन। संसदमा प्रतिनिधित्व नभएका राजनीतिक दललाई मात्र विरोधका लागि सडकमा जानुपर्ने बाध्यता हुन्छ। तर प्रतिनिधि सभा र राष्ट्रिय सभामा यथेष्ट सांसद भएका नेपाली काङ्ग्रेस विरोधको लागि सडकमा निस्किनुपर्ने अवस्था छैन। जनताको आशा भरोसा र नीति तथा योजना निर्माण केन्द्र संसद बैठक वर्षे अधिवेशन अन्त्यसँगै असार 18 गतेदेखि बन्द छ। हिउँदे अधिवेशन सञ्चालन गर्न ढिलाइ भइसकेको छ। यस्तो अवस्थामा प्रमुख प्रतिपक्षले संसद सुचारू गर्न सरकारलाई दबाब दिएको पाइँदैन। जनताले गएको निर्वाचनमा काङ्ग्रेसलाई सरकारका गलत कार्यको संसदबाटै खबरदारी गर्ने जिम्मेवारी दिएका छन्। तर काङ्ग्रेसले न विरोधको विधि अपनाउन सकेको छ, न त ठोस एजेन्डा नै। तनहुमा 2 साता अघि काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले निषेधाज्ञा उल्लङ्घन गर्दा केही घण्टा पक्राउ परेको विषयलाई लिएर काङ्ग्रेस सडकमा उत्रिएको हो। मुलुकको जिम्मेवार प्रतिपक्षले यही सामान्य घटनालाई आधार बनाएर कोरोना महामारीको बेला स्वास्थ्य मापदण्ड उल्लङ्घन गर्दै जुलुस निकाल्नु कति उचित छ त्यो समयले नै बताउला। राजनीतिक ब्युरो, जनता टेलिभिजन। गृहमन्त्री रामबहादुर थापाले व्यवस्था विरोधी, संविधान विरोधी र सरकार विरोधी शक्तिहरू सक्रिय भएको बताउनु भएको छ। चितवनको भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै गृहमन्त्री थापाले कोरोनाका कारण उत्पन्न भएको सङ्कटबाट संविधान विरोधी र अहिलेको व्यवस्था विरोधीहरू सक्रिय भएको बताउनु भएको हो। उहाँले अहिलेको प्रणाली र संविधानलाई नै उल्ट्याउने अवसर आएको निष्कर्षसहित राजावादीहरू समेत सक्रिय भएको बताउनु भयो। यस्तै सरकार विरोधीहरूले सरकारलाई विस्थापित गर्न सकिन्छ कि भन्ने प्रयास गरिरहेको पनि मन्त्री थापाले बताउनु भयो। उहाँले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले देशव्यापी रूपमा सरकार विरुद्ध प्रदर्शन गरे पनि सरकारलाई विस्थापित गर्न कसैले नसक्ने बताउनु भयो। आज देशव्यापी रूपमा सरकार विरोधी चाहिँ प्रदर्शनहरू आज गर्दैछन्। तर हामीलाई के लाग्छ भने यी सबै एउटा मृग तृष्णा हुन् र ती शक्तिहरूले सरकारलाई उल्ट्याउने र यो व्यवस्थालाई विस्थापित गर्ने जो सपना देखेका छन् त्यो पूरा हुन सक्दैन। पार्टीभित्र देखिएको विरोध स्वाभाविक भएको पनि गृहमन्त्री थापाले बताउनु भएको छ। यति बेला उखु किसानहरू आफ्नो उत्पादनको मूल्य पाऊ भन्दै राजधानीका सडकमा आफ्ना पीडा पोखिरहेका छन्। वर्षौंदेखि उखुको भुक्तानी नपाएको भन्दै चिसो दिनमा राजधानीका सडकमा तातिनुपर्ने बाध्यता किसानमा छ। सर्लाही सिसौटियाका 75 वर्षीय राजेन्द्र मण्डल बुढेसकालका दुख दिन गनेर बसेका मण्डल अहिले पसिनाको मूल्य माग्न राजधानी आएका छन्। रहरले होइन, बाध्यताले। मङ्सिरको जाडोमा शिरमा शीत थाप्दै उनी सडकमा बसेर आफूले रगत जस्तै पसिना बगाएर गरेका उखु उत्पादनको भुक्तानी माग गरिरहेका छन्। उनी राजधानी काठमाडौँको माइतीघर मण्डलामा सडकमै बास बसेका छन्। यसरी धरना बस्नुको कारण हो विगत 3 वर्षदेखि नै रोकिएको भुक्तानीको माग। बुढेसकाल लागेका मण्डल घर बसी आरामले खाई गाउँघर डुल्ने दिनमा आज सहरी सडकको हावा खानु परेको छ। छोरा बुहारी र आफू गरी 20 जनाको संयुक्त परिवारमा बसेका मण्डलको मुख्य आय स्रोत नै हो उखु खेती। अहिले आफ्नो परिवार घर न घाटको भएको मण्डलको दुखेसो छ। 3 गो लड़का है, 7 गो माने पोती है, 5 गो पोता है। ओकर माने खर्चा माने न पुग रहा है हजूर। अब बहुत दिक्कत है हमनी सबको मुखे के खेती से माने प्रतिपाल सब बाल बच्चा के होते है परिवार में 15 माने सब परिवार खर्च है। अब अंतिम हालत में पर साल में 2076 साल में पूस 18 गते के आयल। वो मान जाके 10 दिन माने अनशन में बैठली मैत्री घर में।
कृषिबाट समृद्ध बन्ने मण्डलको सपना आजसम्म विपना हुन सकेको छैन। समृद्ध बन्ने त टाढै जाओस्, श्रमको मूल्य नपाउँदा देशका किसानको दुर्दशा भएको उनको भनाइ छ। विगतमा धेरै आश्वासन पाएर रित्तै हात घर फर्किए पनि यसपटक बरु प्राण त्याग्छु तर रित्तै घर फर्कन्न भन्ने उनको अठोट छ। साहब गारंटी करके वहाँ से माने हिम्मत करके अली कि पैसा लेके आवे कि हमें अपने प्राण त्यागबे 8 कर देले जे 75 वर्ष भेली त माने बिहानो मर सके कि आयो मर सके। अहिले उनी र उनका धेरै साथीहरूको यो माग राखी धरना बस्ने दैनिकी बाध्यता बनेको छ। चौडिएको निर्दोष अनुहारले काठमाडौँका यी सडकमा आफ्नो पसिनाको मूल्य मागिरहेका छन्। उखु किसानले सरकारसँग बाँच्न पाऊ भन्दै हार गुहार गरिरहेका छन्। सँगै उभिएको सिंहदरबारले भने किसानको यो कष्ट कहिले देख्ने, माग कहिले सुन्ने। क्यामेरामा विष्णु थापाका साथमा शिव अधिकारी यदुवंशी, काठमाडौँ। उत्पादन हुनासाथ बिक्री गरेर सजिलै नगद आर्जन गर्न सकिने बालीलाई नगदे बाली भनिन्छ। तर विडम्बना, नेपालमा उत्पादन हुने अधिकांश नगदे बाली उधारोमा कारोबार गर्ने गरिएको छ। त्यसैको पछिल्लो उदाहरण बनेको छ उखु। उखु उत्पादन हुनासाथ बिक्री गरौँला र घरबार सहजै चलाउँला भनेर नगदे बालीका रूपमा खेती गर्दै आए पनि यसको प्रतिफल उत्पादन गर्ने किसानले वर्षौं वर्षसम्म प्राप्त गर्न सक्दैनन्। बिचौलिया र व्यापारीले भने त्यही किसानको मेहनतको नगदे बालीलाई उधारोमा खरिद गरेर दिनानुदिन उच्च आम्दानी लिन्छन्। अहिले राजधानीका सडक किसानको मेहनतको मूल्य सुन्न बाध्य भएको छ। नगद आउला भनेर गरिएको नगदी बाली बिक्री गरेर नगद आउला भन्दा नगद नै खर्च गरेर जिल्ला नै छाडेर संघीय राजधानी काठमाडौँका सडकमा वर्षेनी आन्दोलनमा उत्रनु किसानहरूको बाध्यता बनिरहेको छ। नगदी बालीको भुक्तानी पाउनका लागि किसानले आफ्नो उत्पादनको मूल्य पाउन के आन्दोलन नै गर्नुपर्ने हो त? गम्भीर प्रश्न उब्जिएको छ। उद्योगीले ऊ क्रसिङ सुरु गरेको 7 डेज पछि पैसा पाउन सुरु गर्छन्। ऊ पैसा चलाउँछन्, खेलाउँछन्, दोहोरो तेह्रो नाफा गर्छन् र किसानलाई वर्षौं रुवाउँछौँ, पैसा दिँदैनन्। यो सरकारलाई थाहा भएको कुरा। एसीमा बसेर ठुला ठुला सपना देख्ने सरकारलाई भन्छौँ वास्तविक ग्राउन्डमा आउनुस्। वास्तवमा समृद्ध नेपाल चाहनुहुन्छ भने समृद्ध कृषक बनाउनुस्। जीवन चलाउनका निमित्त एक नगदे बाली उखुलाई आफ्नो व्यवसाय अँगालेर किसानहरूले उत्पादन गरे। तर उनीहरूको उत्पादनमा बिचौलियाले रजाई मच्चाए। उखु काट्ने समयमा व्यापारीले उखु खरिद गर्न अस्वीकार गर्ने मात्र गरेनन् कि मूल्य पनि तिर्न तयार नदेखिने सम्मको बिचौलिया तन्त्र उखुमा हाबी हुन पुग्यो। यति मात्र होइन, स्वदेशी उत्पादनलाई निरुत्साहन गर्न भारत लगायत तेस्रो मुलुकबाट उखु खरिद गरेर किसानको मेहनत माथि नै धावा बोल्ने काम समेत भयो। सरकार र व्यवसायीलाई फेरि प्रश्न के स्वदेशमा नै आत्मनिर्भर भई देशलाई चाहिने कच्चा पदार्थ उत्पादन गर्नु बेठिक हो? उसले सोचिरहन्छ कि यो किरामटाङ्ग्रा किसानहरूलाई के हुन्छ भनेर हामीहरूलाई स्मरण पत्र दियो। तर अहिलेसम्म सरकारबाट कुनै खबरै आए छैन कि यो भइरहेछ किसानको हकमा, त्यो भइरहेछ किसानको हकमा। उखु किसानले 90 करोड रुपैयाँ भुक्तानी पाउनुपर्ने माग गर्दै वर्षै पछि भइरहेको सडक सङ्घर्षले बहुमत प्राप्त सरकारको शासन व्यवस्थालाई नै गिज्याइरहेको छ। किसानलाई चिन्ता र दुःख कष्ट दिइरहेका चिनी मिल सञ्चालक हुन् या मुखदर्शक बनिरहेको सरकार किसानको मूल्य तत्काल भुक्तान होस्। उखु किसानको मेहनतको उधारो कारोबारीलाई नगदमा परिणत गरेर स्वदेशी खेतीबालीप्रति उच्च सम्मान कायम रहोस्। हरिशरण नेउपाने, काठमाडौँ। मालपोत कार्यालय भरतपुर चितवनमा कार्यरत तत्कालीन लेखा अधिकृत रिठ्ठे दर्जी विरुद्ध 4.5 करोड बराबरको भ्रष्टाचार मुद्दा दायर गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजस्व चुहावट एवं हिनामिना गरी भ्रष्टाचार गरेको भन्दै दर्जी सहित 3 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। मालपोतका नायब सुब्बा मनोज कुमार निरौला र लेखापाल बलराम सापकोटा विरुद्ध अख्तियारले प्रतिवादी बनाएको छ। लेखा अधिकृत दर्जीले राजस्व बापत उठेको 7 करोड 8 लाख 17 हजार मध्ये 4 करोड 50 लाख 13 हजार रुपैयाँ दाखिला नगरी हिनामिना गरेको अख्तियारको अनुसन्धानमा उल्लेख गरिएको छ। आन्तरिक लेखा परीक्षणमा 2 करोड 58 लाख 3 हजार मात्रै दाखिला भएको पाइएको अख्तियारका प्रवक्ता एवं सहसचिव तारानाथ अधिकारीले जानकारी दिनुभयो।
दर्जीले बैंकमा रकम दाखिला नगरी हिनामिना गरेको अख्तियारले जनाएको छ। सम्बन्धित बैंकको सरकारी छाप तथा कर्मचारीको दस्ताखत समेत किर्ते गरी नक्कली भाउचरहरू तयार गरेको पनि भेटिएको आरोपपत्रमा उल्लेख गरिएको छ। लेखापाल सापकोटाले मालपोत कार्यालय भरतपुर चितवनको विभिन्न फाँटमा सङ्कलित राजस्व रकम मध्ये 58,43,000 सम्बन्धित बैंक खातामा दाखिला नगरी हिनामिना गरेको अख्तियारको आरोपपत्रमा उल्लेख छ। नायब सुब्बा निरौलाले मुद्दा फाँटमा सङ्कलित राजस्व रकम मध्ये 4,71,000 लेखा शाखामा नबुझाई भ्रष्टाचार गरेको अख्तियारको आरोपपत्रमा उल्लेख गरिएको छ। तीनै जनालाई कानुन अनुसारको सजायको माग दावी गरिएको छ। उपत्यकामा सञ्चालित अधिकांश पेट्रोल पम्प मापदण्ड विपरीत हुनुका साथै घर संरचनासँग जोडिएका छन्। चोक तथा गल्लीमा रहेका काठमाडौँका पेट्रोल पम्पले न्यूनतम सुरक्षा मापदण्ड पालना नगर्दा यसले भविष्यमा ठूलो जोखिम निम्त्याउने निश्चित छ। आइतबार साँझ ललितपुरको ग्वारको स्थित एक पेट्रोल पम्पमा भीषण आगलागी भयो। ठूला घरकै आँगनमा रहेको पम्पमा लागेको आगो समयमै दमकल नपुगेको भए ठूलो मानवीय र भौतिक क्षति हुने थियो। तर ललितपुर दमकलले सूचना पाएको 9 मिनेटमै घटनास्थलमा पुगेर आगो निभाउँदा सम्भावित ठूलो क्षति हुन पाएन। उपत्यकाभित्र पम्प सञ्चालन गर्न कम्तीमा 750 वर्गमिटर अर्थात् 8 आना जग्गा र सडकतर्फको मोहडा कम्तीमा 20 मिटर हुनुपर्छ। तर उपत्यकामा सञ्चालित धेरैजसो पेट्रोल पम्पलाई यो नियमावलीले छुन सकेको छैन। असुरक्षित नै हो, किनभने आफ्नो आफ्नो मापदण्ड होला, त्यो त गभर्मेन्टले हेर्ने कुरा होला। तर आज यो 12,000 लिटर पेट्रोल पड्किन पाएको भए त्यहाँभित्र पनि कति उनीहरूले स्टोरेज गरेका थिए त्यो पनि पड्किन्थ्यो। त्यो भएपछि त डिजल पेट्रोल जस्ता इन्धन बोक्ने ट्याङ्करमा लेखिएको हुन्छ अत्यधिक प्रज्वलनशील, अर्थात् यो एकदमै छिटो बल्न सक्छ। यस्ता इन्धनले चाँडै आगो समात्न सक्छ र आगोको नजिक परेमा चाँडै सल्किन्छ। अत्यधिक प्रज्वलनशील पेट्रोलियम पदार्थ भनेपछि यसको प्रयोग र भण्डारणमा पनि विशेष सुरक्षा अपनाउनु पर्ने हो। तर काठमाडौँ उपत्यकामा रहेका पेट्रोल पम्पले न्यूनतम सुरक्षा व्यवस्था नगर्दा यसले जुनसुकै बेला नि जोखिम निम्त्याउन सक्ने खतरा देखिएको छ। आइतबारको पेट्रोल पम्पमा आगजनीको घटनापछि सोमबार नेपाल आयल निगमका पदाधिकारीहरूको बैठक बस्यो र बैठकले उपत्यकामा रहेका जोखिमयुक्त पेट्रोल पम्पलाई कसरी सुरक्षित स्थानमा स्थानान्तरण गर्न सकिन्छ अध्ययन सुरु गर्ने भएको छ। कतिपय पम्प सञ्चालक सम्पर्कमा नआएको र तिनीहरूलाई कारबाहीको दायरामा ल्याइने निगमले जनाएको छ। अनुगमनहरू गर्ने जुन एउटा प्रक्रिया छ त्यो चाहिँ हाम्रो गुणस्तर नियन्त्रण तथा अनुगमन विभाग भन्ने छ निगमको, त्यहाँबाट चाहिँ समय समयमा अनुगमन भइरहन्छ। यो उपत्यकामा भएका सुरक्षा मापदण्ड सम्बन्धी पेट्रोल पम्पहरूमा जुन सुरक्षा मापदण्डहरूको कसरी अवलम्बन भइरहेको छन् त्यस विषयमा पनि हामीले चाहिँ एक्चुअली अध्ययन गर्ने भन्ने कुरा भएको छ। उपत्यकामा 80 देखि 90 वटा मापदण्ड विपरीतका पेट्रोल पम्प सञ्चालनमा रहेका छन्। अति प्रज्वलनशील पदार्थ बिक्री वितरण गर्ने स्थल मापदण्ड अनुसार सञ्चालन नहुँदा यसले गम्भीर सुरक्षा खतरा बढाएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द मातेका साथमा रूपा घिमिरे, काठमाडौँ। कोरोना भाइरसको संक्रमणबाट नेपालमा थप 18 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज थपिएका 18 सहित मृत्यु हुनेको सङ्ख्या 1716 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 821 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 5423 जनाको परीक्षणमा 504 महिला र 317 पुरुषमा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,49,244 पुगेको छ। पछिल्लो 24 घण्टामा 842 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सहित अहिलेसम्म संक्रमण मुक्त हुनेको संख्या 2,36,573 रहेको छ। देशभर 10,955 जना उपचाररत रहेका छन्। संघीय मामिला
मन्त्री हृदय त्रिपाठीले देशको राजनीतिक प्रणाली स्थानीय तहको भूमिकामा निर्भर रहेको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाको 26औं महानगर दिवस मनाउन आयोजित कार्यक्रममा बोल्दै मन्त्री त्रिपाठीले स्थानीय तहको भूमिकामा देशको राजनीतिक प्रणाली अडिएको बताउनु भएको हो। स्थानीय तहको काम कारबाहीमा अहिलेको व्यवस्थालाई सफल बनाउने अथवा औचित्यहीन बनाउने भन्ने निर्भर रहेको पनि मन्त्री त्रिपाठीले बताउनुभयो। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्र कसैको कृपामा प्राप्त नभएकाले कसैले पनि समाप्त पार्न नसक्ने दावी समेत गर्नुभयो। कोरोनाको समयमा स्थानीय तहले गरेको काम कारबाहीबाट नै संघीयता आवश्यक छ भन्ने पुष्टि भइसकेको पनि मन्त्री त्रिपाठीले बताउनुभयो। उहाँले संविधानले स्थानीय तहमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको अधिकार दिएको भएर नै स्थानीय तहले असाधारण काम गर्नुपर्नेमा जोड दिनुभयो। स्थानीय तहलाई असाधारण अधिकार दिएको छ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको अधिकार दिएको छ। संसारमा, विश्वमा कहीँ पनि छैन यस्तो जसले यति असाधारण अधिकार स्थानीय तहले प्राप्त गरेको संसारको कुनै पनि देशमा छैन। असाधारण अधिकार दिएको कारण के हो भने असाधारण काम गर्नको लागि असाधारण अधिकार हो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साकेले काठमाडौँ महानगर सिङ्गो देशवासीको भएको बताउनुभयो। साकेले काठमाडौँमा स्थायी बासिन्दा भन्दा अस्थायी बासिन्दा धेरै भएकाले काठमाडौँलाई सफा, स्वच्छ, हराभरा, धुलो मुक्त र हिलो मुक्त बनाउन सबैको साथको आवश्यकता पनि औल्याउनु भयो। महानगरपालिका अहिले म घोषणा गर्न चाहन्छु, हामी त्यो गर्न काठमाडौँ महानगरपालिका परिवार तयार छ। हामी गरेर देखाउँछौँ। हाम्रो कार्यकालभित्र त्यो सबै काम सम्पन्न गरेर देखाउँछौँ। तर अधिकार क्षेत्र धेरैसँग छ। काम गर्न चाहन्छौँ, काम गर्न नदिने वातावरण पनि छ। त्यसको संयोजन गरिदिने काम पनि माननीय मन्त्रीज्यूहरू यहाँ हुनुहुन्छ, उहाँले संयोजन गरिदिनु पनि काठमाडौँ महानगरपालिका गौरवका साथ त्यो सबै काम हामी सम्पन्न गरेर देखाउँछौँ। 2052 साल मङ्सिर 29 गते काठमाडौँलाई महानगर घोषणा गरिएको दिनलाई आधार मानेर हरेक वर्ष आजकै दिन महानगर दिवस मनाइँदै आएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सृजनात्मक कला र साहित्यले नेपालको धार्मिक, सामाजिक र भौगोलिक एकतालाई प्रतिनिधित्व गर्ने बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको 63औं वार्षिक उत्सव तथा राष्ट्रिय कविता महोत्सव 2077 को अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री भट्टराईले साहित्य र कलाको माध्यमबाट देशको एकतालाई प्रतिनिधित्व गर्न सकिने बताउनु भएको हो। साहित्य र कलाको माध्यमबाट देशमा जातीय सद्भाव, धार्मिक सहिष्णुता र भौगोलिक एकता कायम राख्न सकिने उहाँको भनाइ छ। मान्छेमा हुने आलोचनात्मक चेतलाई सम्मान गर्नुपर्ने, तर त्यस्ता आलोचनात्मक चेत सृजनात्मक, समृद्धि र राष्ट्रिय एकताको लागि हुनुपर्ने पनि उहाँले बताउनु भयो। युक्त भएर पनि जातीय सद्भाव, धार्मिक सहिष्णुता, भौगोलिक एकता कायम राख्दै नेपालको राष्ट्रिय एकतालाई अक्षुण्ण राख्ने काम नेपाली जनसमुदायले गर्दै आएको छ। र हाम्रो साहित्यहरूले पनि, हाम्रा सृजनात्मक कलाहरूले पनि नेपालको यही यथार्थलाई प्रतिनिधित्व गर्दै आएका छन्। प्राज्ञिक कविहरूले समाजका अग्रगामी विषयहरूलाई कलमको माध्यमबाट उजागर गर्न अझ बढी भूमिका खेल्नुपर्नेमा पनि मन्त्री भट्टराईले जोड दिनुभयो। अब आर्थिक समाचार। नेपाल उद्योग वाणिज्य महासङ्घको प्रतिनिधि मण्डलले नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाललाई भेटेर मुलुकको अर्थतन्त्र माथि उठाउन राजनीतिक दलको सहयोगको अपेक्षा गरेको छ। महासङ्घका अध्यक्ष शेखर गोल्छाको नेतृत्वमा वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकाल, उपाध्यक्षहरू अञ्जन श्रेष्ठ र रामचन्द्र सँगै र कोषाध्यक्ष शकुन्तलाल हिराचन सम्मिलित प्रतिनिधि मण्डलले अध्यक्ष दाहालसँग भेट गरी सरकार र निजी क्षेत्रको ध्यानाकर्षण गराएको हो। प्रतिनिधि मण्डलले कोभिड सङ्कटको अवस्थामा मुलुकको अर्थतन्त्रलाई सकुशल माथि उठाउन निजी क्षेत्रले सुझावसहितको भिजन पेपर तयार गरिरहेको जानकारी गराएको थियो। महासङ्घका पदाधिकारीबाट साना तथा मझौला उद्योग व्यवसायको पुनरुत्थानमा
विशेष जोड दिनुपर्ने बताउँदै मौद्रिक नीति मार्फत आएका राहतका सुविधाहरूको कार्यान्वयन हुनुपर्ने बताइएको थियो। भेटमा अध्यक्ष दाहालले उद्योग व्यवसायको विकास विस्तारमा सक्रियतापूर्वक लाग्न नयाँ टिम सफल हुने विश्वास व्यक्त गर्नुभएको थियो। राष्ट्रिय वाणिज्य ब्याङ्कले इनर्जी इफिसियन्सी प्रोग्राम नेपालको अनुदान सहयोग 5वटा कम्पनीलाई हस्तान्तरण गरेको छ। जर्मन सरकारबाट KfW ब्याङ्क मार्फत प्राप्त अनुदान सहयोगमा सञ्चालित रकम ब्याङ्कले दिएको हो। ब्याङ्कले पशुपति आइरन एन्ड स्टिललाई 1 करोड रुपियाँ, बोटलर्स नेपाललाई 52,94,000, बागमती आयल इन्डस्ट्रिजलाई 43,35,000, हिमाल आइरन एन्ड स्टिललाई 7,34,000 रुपियाँ र इस्ट एसियन प्लास्टिक इन्डस्ट्रिजलाई 2,40,000 रुपियाँ हस्तान्तरण गरेको हो। मितव्ययी तथा प्रभावकारी ऊर्जा बचत हुने गरी कम्पनीहरूले यन्त्र उपकरण जडान गरेकोले रकम दिइएको हो। ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले चेक हस्तान्तरण गर्दै अन्य उद्योगहरूलाई ऊर्जा बचत गर्ने कार्यमा लगानी गर्न आग्रह गर्नुभयो। ब्याङ्कले हालसम्म 17वटा उद्योगहरूलाई 6 करोड 74 लाख रुपियाँभन्दा बढी अनुदान रकम हस्तान्तरण गरिसकेको उहाँले बताउनुभयो। प्रभु लाइफ इन्सुरेन्स कम्पनीको प्राथमिक सेयर आइपिओ बिक्री खुला भएको छ। कम्पनीले 60 करोड रुपियाँ बराबरको 60 लाख किता प्राथमिक सेयर निष्कासन गरेको हो। कर्मचारीलाई 5% र सामूहिक लगानी कोषका लागि पनि 5% छुट्याएर बाँकी रहेको 54 लाख किता सेयरको बिक्री खुला गरिएको हो। सर्वसाधारणले न्यूनतम 10 कितादेखि अधिकतम 5,000 कितासम्मका लागि सेयरमा आवेदन दिन सक्ने कम्पनीले जनाएको छ। मेरो सेयरको मोबाइल एपका साथै सी आश्वा सुविधा लिएका सबै ब्याङ्क तथा वित्तीय संस्थाबाट आइपिओमा आवेदन दिन सकिनेछ। कम्पनीको आइपिओ पुस 2 गतेसम्म खुला रहनेछ। उक्त समयमा सबै सेयर बिक्री नभएमा भने पुस 13 गतेसम्म पनि भर्न सकिनेछ। यसमा बिक्री प्रबन्धकको काम सिद्धार्थ क्यापिटलले गरेको छ। कृषि विकास ब्याङ्कले आफ्नो सेयर धनीलाई चुक्ता पुँजीको 15% बढी लाभांश वितरण गर्ने घोषणा गरेको छ। ब्याङ्कको 853 बैठकले गत आर्थिक वर्ष 2076-77 को वार्षिक साधारण सभाबाट अनुमोदन गराई कायम रहेको साधारण चुक्ता पुँजीको आधारमा लाभांश वितरण गर्ने निर्णय गरेको हो। ब्याङ्कले साधारण चुक्ता पुँजीको 15%ले बोनस लाभांश र बोनस लाभांशमा लाग्ने कर सहितका लागि 0.78%ले हुने नगद लाभांश प्रदान गर्ने भएको छ। नेपाल सरकारको हाल कायम भएको फिर्ता नहुने अग्राधिकार सेयर पुँजीमा वार्षिक 6%ले हुन आउने नगद लाभांश समेत ब्याङ्कले प्रदान गर्ने जनाएको छ। सोमबार सुनको मूल्य तोलामा 100 रुपियाँले घटेको छ। बजारमा छापावाला सुन प्रति तोला 92,400 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। आइतबार छापावाला सुन प्रति तोला 92,500 रुपियाँ रहेको थियो। सोमबार तेजाबी सुन प्रति तोला 91,950 रुपियाँमा कारोबार भएको छ। चाँदी प्रति तोला 1,200 रुपियाँमा किनबेच भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1,834 हाराहारीमा किनबेच भइरहेको छ। सोमबार नेप्से उच्च अङ्क 56.72 अङ्कले बढेर 2067.17 अङ्कमा पुगेको छ। यसअघि गत मङ्सिर 17 गते नेप्से 2071.03 बिन्दुमा बन्द भएको थियो, जुन हालसम्मकै उच्च बन्द बिन्दु हो। बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 6.04 अङ्कले बढेको छ। बजारमा जलविद्युत बाहेक बाँकी सबै समूहको परिसूचकमा सुधार आएको छ। बजारमा 202 कम्पनीका 1,28,88,066 किता सेयर 57,067 पटक खरिद बिक्री हुँदा 7,20,41 रुपियाँ बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार। गौतम बुद्ध कप टी20 क्रिकेट प्रतियोगिताको निकै रोमाञ्चक बनेको तेस्रो खेलमा राप्ती विजयी भएको छ। योसँगै राप्तीले प्रतियोगितामा लगातार दोस्रो जित हासिल गरेको हो। चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको अभ्यास मैदानमा भएको तेस्रो खेलमा राप्तीले नारायणीमाथि नाटकीय रूपमा 1 विकेटको जित हासिल गरेको हो। टस हारेर पहिले ब्याटिङ गरेको नारायणीले राप्तीलाई दिएको 139 रनको लक्ष्य राप्तीले अन्तिम ओभरमा 9 विकेट गुमाउँदै पूरा गर्यो। खेलको अन्तिम बलमा 2 रन आवश्यक भएको समयमा कमल सिंह एरिक वाच आउट भए पनि नो बलका कारण राप्तीले नाटकीय जित निकालेको हो। राप्तीको जितमा कुशल भुर्तेलले प्रतियोगिताको पहिलो अर्धशतक
प्रहार गरे। उनले 41 बलमा 4 चौका र 6 छक्काको मद्दतमा 65 रनको इनिङ खेले। यसबाहेक कमल सिंह एरीले 24 रनको योगदान गरे। नारायणीका लागि करण केसीले 3, किशोर महतो र सुशान भारीले समान 2-2 विकेट लिए। यसअघि निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै नारायणीले 138 रनको योगफल तयार पारेको थियो। राप्तीका लागि अविनाश बोहरा र सूर्य तामाङले समान 2-2 विकेट हात पारे। उपाधिका लागि भोलि हुने फाइनलमा यी दुई टोलीले नै प्रतिस्पर्धा गर्नेछन्। च्याम्पियन्स लिग फुटबल अन्तर्गत प्री क्वार्टर फाइनलको ड्र सार्वजनिक भएको छ। युबिएफएले आज अन्तिम 16 को ड्र सार्वजनिक गरेको हो। सार्वजनिक ड्र अनुसार स्पेनिस क्लब बार्सिलोनाले क्वार्टर फाइनल प्रवेशका लागि फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेन पिएसजीसँग खेल्नेछ। साबिक विजेता तथा जर्मन क्लब बायर म्युनिखले इटालियन क्लब लाजियोसँग खेल्नेछ। स्पेनको रियल मड्रिडले इटालीको एटलान्टासँग खेल्दा बोरुसिया डर्टमन्डले सेभियासँग खेल्नेछ। इङ्ग्लिस क्लब लिभरपुलले जर्मनीको आरबी लाइप्जिगसँग खेल्नेछ। त्यस्तै इटालीको युभेन्टसले पोर्चुगिज क्लब पोर्टोसँग खेल्दा चेल्सीले एथलेटिको मड्रिडसँग खेल्नेछ। म्यान्चेस्टर सिटीले बोरुसिया मुन्चेन ग्लाडवाकसँग खेल्नेछ। अन्तिम 16 अन्तर्गतको पहिलो लेग खेल फेब्रुअरी 16, 17, 23 र 24 मा हुनेछ। त्यस्तै दोस्रो लेग मार्च 9, 10, 16 र 17 मा हुनेछ। अब मौसम समाचार। हाल देशको पूर्वी पहाडी भूभागमा मौसम आंशिक बदलिरहेको छ भने पूर्वी तराईका केही भूभागमा कुहिरो र हुस्सु लागेको छ। आज राति प्रदेश 1 को पहाडी भूभागहरूमा आंशिक बदली रहने र बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1 को पहाडी भूभागको 1 वा 2 स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरको विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस सरकार विरुद्ध सडकमा उत्रिएको छ। कोरोना भाइरस संक्रमणको बेवास्ता गर्दै कांग्रेसले आज सरकार विरुद्ध देशव्यापी प्रदर्शन गरेको हो। 2 साता अघि तनहुमा निषेधाज्ञा उल्लङ्घन गर्दा वरिष्ठ नेता रामचन्द्र पौडेललाई प्रहरीले केही घण्टा नियन्त्रणमा लिएपछि त्यसको जवाफमा कांग्रेसले सरकार विरुद्ध देशव्यापी प्रदर्शनको निर्णय गरेको हो। गृहमन्त्री रामबहादुर थापाले व्यवस्था विरोधी, संविधान विरोधी र सरकार विरोधी शक्तिहरू सक्रिय भएको बताउनु भएको छ। गृहमन्त्री थापाले कोरोनाका कारण उत्पन्न भएको संकटबाट संविधान विरोधी र अहिलेको व्यवस्था विरोधीहरू सक्रिय भएको बताउनु भएको हो। उखु मिलले भुक्तानी नदिएपछि उखु किसानहरूले आइतबारदेखि आन्दोलन सुरु गरेका छन्। चिनी उद्योगबाट उखुको भुक्तानी नपाएपछि किसानहरू काठमाडौँ आएर आन्दोलन सुरु गरेका हुन्। उखु किसानले आफ्नो 90 करोड रुपैयाँ भुक्तानी पाउनुपर्ने माग गर्दै वर्षैपछि सडक सङ्घर्ष गर्दै आएका छन्। भारतको राजधानी नयाँ दिल्लीमा विभिन्न राज्यबाट जम्मा भएका किसानको प्रदर्शन जारी छ। यो आन्दोलन भारतीय केन्द्र सरकारलाई भारी बन्दै गएको विश्लेषण गरिएको छ। गौतम बुद्ध कप टी20 क्रिकेट प्रतियोगिताको निकै रोमाञ्चक बनेको तेस्रो खेलमा राप्ती विजयी भएको छ। यो सँगै राप्तीले प्रतियोगितामा लगातार दोस्रो जित हासिल गरेको हो। चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको अभ्यास मैदानमा भएको तेस्रो खेलमा राप्तीले नारायणीमाथि 1 विकेटको जित हासिल गरेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धुऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।